दर्शकबिन नमस्कार नेपाल डिस्कोर्समा यहाँहरूलाई हार्दिक स्वागत छ म मनिषा अवस्थी यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ पछिल्लो समय संसारभर तीव्र गतिमा फैलिरहेको महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका का कारण अर्थतन्त्रमा गम्भीर असर परिरहेको छ विश्व अर्थतन्त्र नै यति बेला धराशायी अवस्थामा पुगेको छ यसको असर नेपाल जस्ता विकासोन्मुख देशहरूमा अझै धेरै परेको छ Uh, आज हामी यसै विषयमा कुराकानी गर्छौँ खास गरी नेपालका उद्योग क्षेत्रहरूमा के कस्तो असर परिरहेको छ यसले समग्र अर्थतन्त्रमा कस्तो असर पर्छ र सरकारले यसका लागि कस्ता खालका राहत प्याकेज ल्याउनुपर्छ आज हामी यो विषयमा कुराकानी गर्छौँ कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान स्वागत छ कार्यक्रम धन्यवाद थ्याङ्क यू उद्योग क्षेत्रमा अहिले कस्तो असर परिरहेछ समग्रमा अब सबभन्दा ठुलो सबभन्दा इम्पोर्टेन्ट कुरा त के छ भने कसैले पनि संसारमा कसैले पनि कल्पना नगरेको चाहिँ विषयमा चाहिँ रोगले प्रवेश गर्यो जुन जसको बारेमा न कसैलाई थाहा थियो न कसैको यसको अन्वेषण नै भएको थियो यो चाहिँ कस्तो भने अब चाइनाबाट यसलाई चाहिँ निक्लेको रोग संसारभरि यति चाँडै फैलिन्छ र यसले चाहिँ यति ठुलो आणविक अस्त्रको तहत काम गर्छ भनेर कसैले कल्पना पनि गरेका थिएन जुन कल्पना नगरेको चिज अहिले सबै संसारभरि झन्डै झन्डै दुई सय मुलुक दुई सय देशमा यो फैलिसकेको अवस्था छ तर जेनरल पब्लिकलाई किनभने जुन प्रकारले एउटा मान्छेको हातबाट पनि अर्को मान्छेको हातमा सर्ने एउटा मान्छेको जिउबाट पनि अर्को मान्छेको जिउमा सर्ने काठमा बसेको यो काठबाट पनि सर्ने प्लेटबाट पनि सर्ने भन्ने जुन अवस्थाको त्राइमाम भइरहेछ त्यो त्राइमानको दृष्टिकोणले अगर हेर्ने हो भने नेपालमा अहिले टेस्ट गरायो भने प्रशस्त यो भाइरसको प्रभाव चाहिँ व्यक्तिहरूमा परिसकेको हुनसक्छ तपाईँमा परेको होस् हुनसक्छ ममा परेको होस् थाहा त भएको छैन त्यस्तो अवस्था भएको छ अहिले ने नेपालमा इनफ्याक्ट भन्ने हो भने अहिलेसम्म हामीसँग जाँचको प्रणाली नै छैन हामीसँग भनौँ न होल नेपालभरि प्राइभेट र पब्लिक दुइटै गर्दाखेरि जम्मा डेढ सयवटा चाहिँ यो के अरे यो डेढ सय थान मात्रै भेन्टिलेटर छ भन्ने कुराको ज्ञान भयो हामीलाई यस्तो ठाउँमा रोगको पत्ता पताउनलाई यो भन्न सकिने सकिन सकिने अवस्था छैन कि भोलि कतिजनालाई हुन्छ र यसले अर्थतन्त्रलाई लामो कति समयसम्म प्रभाव पार्छ हालाकि अहिले नै अन्तर्राष्ट्रिय क्षेत्रको प्रभावले गर्दाखेरि यो देशमा अहिलेको अवस्था हेर्ने हो भने कमसेकम पनि यसको इम्प्याक्ट नेपाल जस्तो कन्ट्रीमा डेढ वर्ष कि दुई वर्ष जान्छ र यो डेढ वर्ष दुई वर्षसम्म कसरी यसलाई थ्याक्ने हो र कसरी यो अर्थव्यवस्थालाई चाहिँ चाहिँ मिलाएर लग्ने हो यो काम सरकारको मात्रै नभइकन सम्पूर्ण नेपालीको उद्योगपति व्यवसायको पनि हो यसमा सहकार्य गरेर सरकारले हामीसँग सहकार्य गरेर अगाडि बढेको खण्डमा मलाई लाग्छ हामी यसको रिक दुनियाँमा यस्तो कुनै पनि कुरा छैन जसको कि निदान नभएको होस् सेल निदान हुन्छ यो बिचमा उद्योग वाणिज्य महासङ्घले उद्योगीहरूसँग अथवा समग्र उद्योग क्षेत्रको लागि त्यस्तो केही खालको यस्तो गर्नुपर्छ भन्ने केही हामीले एउटा कुरा सुन्नुहोस् हामीले एउटा दुई चारवटा अब भन्नु अहिले त इमिडिएट जुन कोरोनाको रोकथामको लागि हामीले सरकारलाई पचास लाख रुपियाँ नगद हामीले डोनेट गऱ्यौँ र मोर देन एक करोड डेढ करोडभन्दा बढीको सामान हामी चाहिँ दिँदैछौँ त्यसमा मेडिकल किट पनि दियौँ अहिले चाहिँ हामी चाहिँ फेरि सेनिटाइजर र तपाईँको मास्क फेरि प्रशस्त मात्रामा दिने हाम्रो प्रक्रियामा छ त्यसपछि हामीले चाहिँ राहत प्याकेज एउटा खानाको प्याकेज भनौँ न चामल दाल यो सबैको प्याकेज दस किलोको चामल एक किलोको दाल र नमकहरू मिलाएर त्यो प्याकेज चाहिँ फेरि पाँच हजार थान चाहिँ प्याकेज हामीले त्यो वितरण गर्ने प्रक्रियामा छौँ अब रहेको कुरा के छ भने तपाईँलाई हामीले सम्पूर्ण प्रदेशमा उद्योग उद्योग उद्योगको अवस्था अहिले के छ र कुन कुन इम्प्याक्ट यसले पर्न सक्छ भनेरको तथ्याङ्क सङ्कलन प्रक्रियामा छौँ हामी अहिले अब के गर्ने अब के गर्ने अब के गर्ने किनभने लकडाउन भयो चाहिँ तपाईँको सम्पूर्ण अर्थव्यवस्था चकनाचुर हुने अवस्था देखियो हाम्रो उद्योग बन्द भयो अब मजदुरहरू रह त्यति खाना पाएर बसिरहेछ सम्पूर्ण कुराहरूको ध्यानमा राख्दाखेरि चाहिँ हामीले पाँच छ दिन सात दिनसम्म त यसै हामी अलमल्यौँ र अहिले हामीले चाहिँ अब सरकारलाई एउटा ठोस एउटा सुझाव दिने प्रक्रियामा चाहिँ हाम्रो इम्प्याक्ट जस्तो कि एसएमई भनौँ स्मल स्केल बिजनेसहरूको कस्तो इम्प्याक्ट पर्या छ मिडियम क्लासको बिजनेसमा इन्डस्ट्रीमा कस्तो इम्प्याक्ट परेको छ र लार्ज स्केल इन्डस्ट्री बिजनेसमा कस्तो इम्प्याक्ट परेको छ त्यो इम्प्याक्ट एसेसमेन्ट गर्नको लागि हामीले अहिले तथ्याङ्क सङ्कलन गर्ने प्रक्रियामा छौँ हामीले यो तथ्याङ्क गर्ने तथ्याङ्क सङ्कलन गर्ने प्रक्रियामा अलरेडी हामीले सम्पूर्ण जहाँ जहाँ उद्योग व्यवस्थाहरू प्रशस्त छ सम पाँच सातैवटा प्रदेशमा चाहिँ हामीले गरी सर्कुलर गरिसकेका छौँ र मलाई लाग्छ एक हप्तामा हामीले त्यो सङ्कलन गरिसकेपछि हामीले सरकारसँग बसेर सहकार्य गर्ने किनभने लकडाउन चाहिँ अझ बढ्ने सम्भावना हामीले देखेका छौँ अब देखि देखिरहेछौँ अब यो यस अवस्थामा चाहिँ हामीले त्यसपछि हामीलाई एकुरेट थाहा हुन्छ कि हाम्रो चाहिँ किनभने हामीलाई अहिले आवश्यक भएको र जानकारी चाहिँ लिनको लागि चाहिँ हाम्रो प्रक्रियाबद्ध तरिकामा गएर हामीले जबसम्म हामीसँग पूर्ण जानकारी हुन्छ तबसम्म सरकारलाई हामीले के को आधारमा तथ्याङ्क दिने भनेर अहिले यो प्रक्रियामा हामी छौँ र विदिन ए विक हामी यो कुरा चाहिँ अगाडि बड़। पहिलो हप्तामा जुन विचार विमर्श केही गर्नुभयो तपाईँहरूले यो उद्योगी व्यवसायहरूको मेन्टल अवस्था भनेको मानसिक रूपमा चाहिँ हामी अब कस्तो हुन्छौँ भन्ने खालको त्यो खालको अवस्था के हो भने तपाईँलाई सुन्नु न पहिले त सबभन्दा ठुलो कुरा हो भने कोरोना कोरोनाको कोरोना कोरोना भनेर दुनियाँभरको हल्ला भयो हल्ला भएपछि हामी त वास्तवमा यस कस्तो किसिमको जीवाणु हो, हो।, हो भन्ने कुरा त था। चाहिँ थाहा पाउनलाई नै हामीलाई टाइम लाग्यो यो चिज फेरि नेपालमा आउँछ कि आउँदैन पहिले त नेपालमा आउनु आउनु सक्दैन भन्ने कुराको हामीलाई विचार किनभने सत्ताइस डिग्रीको टेम्परेचर को भएको ठाउँमा चाहिँ यसको प्रकोप हुँदैन भन्ने व्यापक पहिले हल्ला भयो त हामी कहाँ त तिस डिग्री पैँतिस डिग्री सैँतिस डिग्री त नर्मल टेपरेचर तराईमा त झन् तपाईँको सैँतिस डिग्रीसम्म पुग्छ त्यसैले अब त हामी नेपाल चाहिँ सुरक्षित छ जस्तो हामीले फिल गऱ्यौँ तर त्यो होइन रहेछ त्यो होइन रहेछ किनभने चालिस डिग्रीको टेम्परेचरमा पनि त्यो कोरोनाको प्रभाव पर्ने चाहिँ पछि थाहा थाप त्यही चाहिँ मोडमा चाहिँ हामी एक एक हप्तासम्म हामी अलमल्यौँ र त्यो एक हप्तामा एउटा अर्को पनि हामीले के निर्णय गऱ्यौँ भने कि हाम्रो वास्तवमा चैतको यो अट्ठाइस उन्तिस कति हाम्रो चाहिँ महाधिवेशन र हाम्रो इलेक्सन पनि थियो त्यही एक हप्ताको भित्रमा चाहिँ हामीले यो समस्या देखेर हामीले त्यो अधिवेशनलाई ज्येष्ठ महिनामा सारेका छौँ ज्येष्ठहरू सात आठ गतिको डेट सारेका छौँ तर अहिलेको अवस्था हेर्दाखेरि त हामीले अझ सार्नुपर्ने हुन्छ कि जस्तो हामीले फिल गरिरहेका गरिरहेछौँ यो सबै अलमलिएको क्या किनभने के हुन्छ थाहा भयो भाइ प्रिकसन लिन अब मन न कसैले हामीलाई मार्छ ल मार्न आयो भन्ने थाहा पाएको भए ल हामी तयार भएर त्यसँग कसरी चाहिँ बक्सिङ खेल्ने कि त्योसँग अब हामी तलवार निकाल्ने कि बन्दुक निकाल्ने भने प्रिपेयर हुन्छ नि अब त्यो मार्न आएको थाहा छैन कताबाट स्वाट्टा आउने हो थाहा छैन भने त्यो अलमल्ने मान्छेहरू हामी एक्ज्याक्टली जसरी त्यसरी अलमलिने अवस्थामा नेपालका सबै जनताहरू रह्यो साना उद्योगीहरू मझुला उद्योगीहरू ठुला उद्योगीहरू यो भवरीमा चाहिँ एक हप्ता दस दिनसम्म अलमलियो त्यस कारणले गर्दाखेरि अहिले तुरन्तै हामीले सरकारसँग कस्तो किसिमको चाहिँ इम्प्याक्ट पर्छ भने हन्ड्रेड पर्सेन्ट ग्यारेन्टीको हामीले चाहिँ सक्ने अवस्था छैन तर इम्प्याक्ट चाहिँ चाहिँ पर्छ पर्छ भन्ने कुरा हामीलाई थाहा था, छ त्यो इम्प्याक्ट चाहिँ मिनिमम चाहिँ कति चाहिँ वर्षसम्म जान्छ भने हामी अहिले शोध कार्यमा छौँ हामी त्यसको इभ्यालुसन भन्छौँ हाम्रो मजदुरहरूको अवस्था चाहिँ अहिले के छ के अध्ययन गर्नु मजदुरहरूको अवस्था त दयनीय छ हेर्नुहोस् अब रो के छ भने बडा विचित्र किसिमको अहिले एउटा चाहिँ सरकारबाट एउटा घोषणा भयो भनौँ न अब टेम्प्रोरीलाई पनि लाई पनि डेली टेम्प्रोरी जो टेम्प्रोरी र पर्मानेन्टलाई पनि चाहिँ कामदार जो इम्प्लोइले चाहिँ त्यसको स्यालेरी दिनुपर्ने भन्ने कुरा भन्यो अब डेली वेजेसको बारेमा चाहिँ के गर्यो त डेली वेजेस जो कि दैनिक ज्यादादारी चले कि आज कमाएर आजै राति खानुपर्ने अवस्थामा चाहिँ त्यो त्यस्तो त्यस्तोको हालत के हो त त्यस्तोको हालत कसले हेर्ने त भन्ने कुरामा अहिले सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घका हाम्रा साथीहरूले सत्तरी जिल्लामा त्यस्ता मजदुरहरूलाई चाहिँ रासनको व्यवस्था गरेका छ जुन दैनिक जीवनमा अपरिहार हुने चामल दालको व्यवस्था गरेर उनीहरूले जिल्ला जिल्लाबाट हाम्रा जिल्लाका साथीहरूले प्रशस्त काम गर्नुभएको छ जिल्लाका हाम्रा चाहिँ जिल्लाका अध्यक्षहरूले जुन प्रकारले आफ्नो सेवा भनौँ यस्तो महामारीमा सेवा जुन गर्नुभएको छ त्यो अतुलनीय छ वास्तवमा चा त्यसको चाहिँ कतिकै उहाँहरूको प्रशंसा गरे पनि हामी त्यसमा कम पाउँछौँ त्यसलाई चाहिँ मूल्याङ्कन हाम्रो सरकारले गर्नु गर्नुपऱ्यो भन्ने कुरा हाम्रो भनाइ छ हाम्रो दृष्टिकोण सरकारको दृष्टिकोण अथवा पब्लिकको दृष्टिकोण चाहिँ बद्लिनु पर्यो हामीले गर्ने बेलामा हामी प्रशस्त गर्ने तर त्यसको चाहिँ हाम्रो रिवार्ड भनौँ न हामीलाई चाहिँ चाहिँ रिकग्निसन नदिने जुन प्रचलन छ जनताको बिच भनौँ अब समुदायको भनौँ र सरकारको त्यसबाट सरकार अलिकति चाहिँ बुझ्नुपर्छ चा, जनताले पनि बुझ्नुपर्छ कि उद्योगिक व्यवसाय भनेको यस्तो चाहिँ मान्छे हो जसले कि समस्याको बेलामा जहिले पनि अगाडि आएको छ अब यस्तो बेलामा त तपाईँहरूले अब यो बुझ्ने भन्दा पनि हाम्रो दायित्व हो भनेर पनि गर्नुपर्ने कुरा होइन होइन तपाईँले यो कुरा ब सुन्नुहोस् हाम्रो दायित्व भने हामीले गरेका छौँ हामीले के भनेको भने हामीले गरेको कुरा तपाईँले रिकग्नाइज गर्ने अवस्थामा रिकगनाइज गर्नु पऱ्यो भने मात्रै हाम्रो धारणा हो हामीले आफ्नो दायित्व पुरा गरेका हौँ हामीले दायित्वभन्दा पछि हटेका छैनौँ सरकारले गर्नुपर्ने दायित्वभन्दा पहिले नै हामीले गरिसकेका छौँ दायित्व पुरा त हामीले पहिले गरेका छौँ सरकारले गरेका होइन भन्दा पहिले तर त्यो दायित्वको दायत रिकग्निसन हुनु पर्छ जस्तो कि चाहिँ तपाईँको राम्रो काम गरेपछि तपाईँको प्रमोसन भएर चाहिँ ग्रेड थपिन्छ नि त्यस्तै हामीले हाम्रो जिल्लाका साथीहरूले गरेका चाहिँ योगदान यस्तो बेलाका योगदान किनभने हामीले किन यो कुरा भन्यौँ भने हामीले निकै चाहिँ सङ्कटहरू भे देशमा आइसक्यो भूकम्प आएन कि देख्नुभयो तपाईँको यो के अरे यो, यो तपाईँ क्रान्ति आएन कि सोह्र हजार सत्र हजार मान्छे मरेन कि त्यत्रो लक भएन कि अन्त तपाईँलाई चाहिँ भारतले बन्द गरेको जो सीमा सीमा सिल गरेर त्यो नाकाबन्दीको समस्या आएन कि के समस्या आए आएन दरबार मार् दरबारको त्यसो हत्याकाण्ड आएन कि हाम्रो यो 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 देशमा सबै चिज आइसक्यो यो देशको जनताले सबै चिज बुझिसक्यो तर नबुझेको चाहिँ कहाँ भने मान्छेलाई चिन्न नबुझेको कसले भने सरकारले को मान्छे कस्तो छ भन्ने कुरा चिन्हलाई चाहिँ अहिलेसम्म उहाँहरूले अहिलेसम्म हामीले देखेको अनुसार कमी कमजोरी छ त्यो कमी कमजोरीलाई चाहिँ सहकार्यबाट चाहिँ दूर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो के कुरा जस्तो यो दैनिक ज्यालादारी गर्ने मजदुरहरूको अवस्था निकै दयनीय छ तपाईँले आफैले पनि भन्नुभयो उहाँहरूको सन्दर्भमा उद्योग वाणिज्य महासङ्घ र तपाईँ त्यो भित्रको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँको धारणा चाहिँ के हो के गर्नु सुन्नुहोस् अब यसो मेरो धारणा चाहिँ क्लियर कट छ यस्तो बेलामा सरकार अगाडि आउनुपर्छ आफ्नो उपस्थिति देखाउनुपर्छ हामीले देखाउनुपर्ने उपस्थिति हामीले देखाइसकेका छौँ देखाउने पनि छौँ तर सरकारले आफ्नो उपस्थिति देखाएर त्यो जनताको बिचमा पुग्नु जस्तो कि तपाईँको विभिन्न राष्ट्रहरूमा मतलब भनौँ न इन्डियामा भनौँ अब अरू रा चाइनाको कुरा गरौँ अथवा अरू राष्ट्रको कुरा गरौँ जहाँ जो सम्पन्न छ तिनीहरूको त कुरा गरेर साथै छैन उनीहरू डलरको डलर घर पुगायो हजार डलर बाइस पाँच सय डलर घर पुगाउने देश पनि छ इन्डियाको कुरा गर्दाखेरि त्यस्ता त्यस्ता जन त्यस्ता खान पाएको मान्छेलाई खान दिने व्यवस्था त्यो पनि दुई दुई महिना तिन तिन महिना खाना दिने व्यवस्था चाहिँ सरकारले ग्यारेन्टी लिएको छ सरकारले पुऱ्याएको छ मलाई एउटा कुरा आशा रहेको यहाँ चाहिँ कस्तो छ भने आफ्नो उपस्थित सरकारले देखाउनु पर्ने हो कि होइन खाना पाएकोलाई खान दिने हो कि होइन खालि भोट मात्रै लिने उसँग उसँग खालि आश्वास झुटो आश्वासन दिने अब यस्तो अवस्थामा त तपाईँको सरकारको प्रजेन्ट सबै ठाउँ जबकि अहिलेको अवस्थामा तपाईँको तिनवटा सरकार चाहिँ एकदम आफूलाई सक्षम भनेर भन्छ स्थानीय सरकार म जस्तो ठुलो कोही पनि छैन भनेर भन्छ प्रदेश सरकार म पनि सरकार हुँ ठुलो भनेर भन्छ अब अस् के अरे केन्द्र सरकारको त अथवा सङ्घीय सरकारको त कुरै भएन अहिले स्थानीय सरकार र प्रदेश सरकारको उपस्थितिलाई चाहिँ कसरी युटिलाइज गर्ने भने सङ्घीय सरकारले विचार गर्नुपर्छ त्यो उपस्थितिबाट चाहिँ त्यो जनताले जसले त्यो आफ्नो देशको जनताले खान नपाएको जनताको घर घरमा अन्न पुर्याउने खाना व्यवस्था पुर्याउने जिम्मेदारी सरकार राहतकै कुरा अहिले सरकारले घोषणा गरेको राहत हुन त अलिकति कुरा अघि पनि आइसक्यो अब खासै सबैले चित्त बुझाएका छैनन् अलिकति आलोचना पनि भइरहेको छ सुन्नुहोस् न राहतको प्याकेज चाहिँ सरकारले अहिले अहिले यो इमिडिएट एउटा डिस्कोर्स गरेको कुरा राहतको प्याकेजको रूपमा डिस्कोर्स गरेको कुरा सरकारले हामीले देख्यौँ यो चाहिँ यतिले चाहिँ पुग्दैन वास्तवमा यो अपुग हो यसलाई चाहिँ किनभने जसरी यो यसमा चाहिँ के देखेको चाहिँ ब्याङ्किङ क्षेत्रसँग चाहिँ सहकार्य गरेर चाहिँ उहाँहरूले यो प्याकेज निकाल्नुभयो एउटा प्याकेज के दिनुभयो भने तपाईँको तिन महिना असारसम्म चाहिँ ऋण तिर्ने अथवा ब्याज तिर्ने महौलत दिनुभयो अथवा ट्याक्स तिर्ने महौलत दिनुभयो यतिले यतिले पुग्दैन क्या अहिलेको इम्प्याक्ट भनेको तपाईँको झन्डै झन्डै डेढ वर्षसम्म मिनिमम उद्योग व्यवसायहरू स्पेसली साना तथा मजोला उद्योगीहरू र ठुला उद्योगीहरू तिनै टाइम तिनीहरूलाई इम्प्याक्ट पर्ने हिसाब किताबबाट हेर्ने हो भने यो डेढ वर्षमा यसको इम्प्याक्ट पर्छ वान एन्ड हाफ इयर्स अहिले अहिलेको दे, अवस्थामा हुनसक्छ यो अवस्था खराब भयो भने झन झन बढी पर्नसक्छ यो अवस्थामा जस्तो भन्नु अहिले तपाईँलाई अमेरिकाले जुनसम्मको चाहिँ तपाईँको ऊ गराएको छ क्लोज क्लोज डाउन गराएको छ अस्ट्रेलियाले तपाईँको तिन महिनाको क्लोजडाउन गरिसक्यो इन्डियाले भनौँ न अहिले एक्काइस दिनको गराएछ त्यसलाई फेरि अर्को त्यो आर्थिक अवस्था उसको लागि अर्को तपाईँको डिस्कोर्स अझ निकाल्ने तयारीमा छ भने दुनियाँभरको ठाउँमा हेर्दा दुनियाँभरि हेर्दाखेरि चाहिँ एउटा कुरा के देखेको छ भने यो समस्या भनेको यति भयावह हुन सम्भव कि हामी कहाँ त वास्तवमा भनौँ न इम्प्याक्ट देखेको छैन जब देखिन्छ नि अनि कहारी लाग्दो हुनसक्ने सम्भावना छ अनि त्यति बेला चाहिँ हाम्रो अहिले कस्तो अवस्था छ भने तपाईँले मसँग बोल्नलाई विचार गर्नुपर्ने तपाईँले मसँग भेट्नलाई विचार गर्नुपर्ने सोसियल डिस्टेन्सिङ यति अब हुँ यति यो दुई तिन हप्तामा यति बढाएको छ कि त्यो त्यसको त्यसको त्यो ह्याङओभर नि तपाईँलाई होला एक डेढ महिना लाग्छ मान्छेसँग भेट्न पनि आफ्नो दाजुभाइलाई दाजुभाइले दिदीबहिनीलाई बोलाउन गाह्रो भइसक्यो भाइले दाजुलाई बोलाउनु गाह्रोसक्यो एउटा साथी का, साथी कहाँ जान गाह्रो भइसक्यो यस्तो अवस्थामा यस्तो किसिमको जुन रोग आएको छ यस्तो अवस्थामा सरकारले यो दिएको जुन प्याकेज छ नि यो प्याकेज भनेको एकदमै एकदमै न्यून हो अहिले चाहिँ सरकारले वास्तवमा चाहिँ तपाईँको श्रीलङ्काको दिएको प्याकेज पनि विचार गर्नुपर्छ इन्डियाले दिएको प्याकेज पनि विचार गर्नुपर्छ र आफ्नो कन्ट्रीमा हुने सम्भावना सम्भावित सं दृष्टिकोणलाई ध्यानमा राखेर अर्को नेक्स्ट प्याकेजको तयारी गरेर त्यो प्याकेजमा चाहिँ कुनै पनि इन्डस्ट्री र कुनै पनि साना तथा मजौलादेखि लिएर ठुला इन्डस्ट्रीलाई कमसेकम कति वर्षसम्म मार पर्छ भनेको इभ्यालुएसन गरेर सबैलाई यहाँ त अहिले के भने टुरिज्मलाई मात्रै दिने अरे फलाना त्यसरी हुँदैन त्यसरी दियो भने अर्को आन्दोलन हुन्छ यहाँ त्यो किनभने साना तथा मजौला उद्योगीहरूले पनि त उद्योग बन्द भइसकेको छ नि प्रभावको आधारमा पनि हो प्रभावको आधारमा यहाँ त्यही चिज खराब छ यहाँ यहाँ के छ प्रभाव सबैलाई परेको छ उद्योग उद्योग सबभन्दा बढी प्रभाव सानालाई पर्यो त्यसपछि मजौलालाई पर्यो त्यसपछि ठुलालाई पर्यो प्रभाव नपरे एउटा योड़ कुरा नि तपाईँको सा कुरा भन्दाखेरि जस्तो हाम्रो जस्तो देशको केही अर्थशास्त्रीहरूले कुरा गर्दाखेरि अहिले हामीसँग भएको पैसा चाहिँ अथवा राहतको बाँड्न थाल्यो भने त था। हामी भोलि टाटपल्टियो भने के गर्ने भन्ने खालको क्वेसन पनि त्यो टाटपल्टी नि उहाँले भन्नुभयो त्यो पैसा राखेर मऱ्यो भने तपाईँ के गर्नुहुन्छ त्यसको पनि जवाब पाउँ त जस्तो पैसा तपाईँले राखिसक्नुहोस् सबैजना मरेर के गर्नुहुन्छ त पैसा त त्यो त्यस्तै हो तपाईँले भने जस्तै हो त रात भएर टाटपल्टिने सोच भन् नेगेटिभ सोचबाट गयो भने कहिले पनि पोजिटिभ कुरा आउँदैन हेर्नुहोस् तपाईँलाई बताइदिन्छु नेगेटिभ सोचबाट तपाईँहरू जुन सरकार अगर गयो भने कहिले पनि पोजिटिभ कुरा आउँदैन सरकारको उप सरकार भनेको के हो त भन्नुहोस् अब यो प्रसङ्गमा नि जस्तो अब तपाईँ मजौला उद्योगको प्रतिनिधि पनि हुनुहुन्छ साना तथा मजौला उद्योगको साना तथा मजौला उद्योगलाई अलिक बढी प्रभाव परेको पनि अब तपाईँले पनि भन्नुभयो तपाईँकै मुखबाट सुन्दाखेरि चाहिँ त्यस्ता उद्योगलाई चाहिँ सरकारले कस्तो खालको प्याकेज दिनुपर्छ तपाईँको सुझाव भन्दाखेरि मेरो सुझाव त मैले भने भनिहालेँ उनीहरूलाई मिनिमम सम्पूर्ण चिजमा चाहिँ डेढ वर्षको जस्तो कि तपाईँलाई ट्याक्स लिनेमा पनि डेढ वर्षसम्म रियायती गर्नुपर्छ इन्स्टलमेन्ट ब्याङ्कको इन्स्टलमेन्ट पनि तपाईँको एक डेढ वर्षकोमा चाहिँ विभाजन गरेर गर्नुपर्छ र उनीहरूलाई पुँजी पनि इन्जेक्ट गर्नुपर्छ त्यो त्यो चाहिँ एउटा त्यसले के गर्छ भने एउटा भत्रस के अरे प्रोत्साहन हुन्छ साना मजाला उद्योगहरूलाई काम गर्ने प्रोत्सा किनभने वन के हुन्छ भने अहिले तपाईँको जुन अवस्थामा अहिले इम्प्याक्ट पर्नेवाला छैन अहिले परिसकेको भन्नु त म भन्दिनँ किनभने पर्न त सुरु भइसक्यो तर परिसक्यो भन्ने कुरा त अब थाहा हुन्छ यस्तो अवस्थामा यस्तो अवस्थामा अगर सरकारको आफ्नो उपस्थितिले उनीहरूलाई राहत भनेको राहत भनेको इकोनोमिक प्याकेज हुनु पऱ्यो उसलाई रिकभरी प्याकेज मूल्याङ्कन गर्ने वास्तविक उसको कति चाहिँ डेप्थ हुनसक्छ कति चाहिँ के अरे त्यो नोक्सानबाट चाहिँ यसलाई निकाल्नको लागि यसलाई चलाउन रिभाइभ गरेर चलाउनको गर, चला लागि कति चाहिँ चिजको हामीले इन्जेक्ट गर्नुपर्छ जस्तो तपाईँको तपाईँको जीवमा ग्लुकोज कमी छ डक्टरले हेरेर ग्लुकोज कति कम्ती त्यति नै हाल्ने हो तपाईँलाई ओभर डोज दिनु मिलेन सरकारले पनि त्यत्तिकै हालोस् जति उसलाई रिभाइभ गर्न सजिलो हुन्छ सरकारले त्यतिकै मद्दत गरोस् कि एउटा साना मजौला उद्योगलाई फेरि रिभाइभ गरेर स्ट्यान्ड गर्ने अवस्था होस् यो भन्दिनँ कि तपाईँ खुरुकुरो -खुरु उसलाई दियोस् त्यो दिने त्यो दिने लिने पनि पक्षमा उनीहरू हुँदैन दिने पनि पक्षमा सरकार हुँदैन इभ्यालुएसन गरोस् उसको मूल्याङ्कन गरोस् उसको नोक्सानको मूल्याङ्कन गरोस् उसको आम्दानीको मूल्याङ्कन गरोस् उसको उसलाई अब अबको अवस्थामा अब, अब रिकभरी कसरी गरे कुन चाहिँ कति पोइन्ट रगत दिने हो कति ग्लुकोज दिने हो कति चाहिँ उसको इम्युनिटी बढाउनलाई पावरहरू दिने हो त्यो पावरहरू चाहिँ सरकारले एउटा प्याकेजको रूपमा मूल्याङ्कन गरेर दिनुपर्छ भन्ने मेरो मान्यता छ अब यही भनिरहँदाखेरि चाहिँ हाम्रो जस्तो अब ब... एकदमै विकासोन्मुख देश हामी चाहिँ बल्ल बल्ल विकासको पाइला चाल्दैछौँ अब विकासको खर्च पनि अब यो यो बेलामा चाहिँ विकासकै खर्चबाट हामी रातका प्याकेजहरू बाँडिरहेका अथवा रातको सानोतिनो प्याकेजहरू पनि दिइरहेको अवस्थाको छ अब यति ठुलो हाम्रो इन्डस्ट्रीमा जे भए पनि हाम्रो इन्डस्ट्री जत्रो छ त्यसलाई चाहिँ दिनका लागि सरकारसँग अथवा यहाँ ब्याङ्कहरूले त्यसरी प्याकेज गर्नु सक्ला के लाग्छ सुन्नु न गर्नु त देशलाई देशको अर्थतन्त्रलाई बचाउनलाई सरकारले नै यसको समस्याको समाधान गर्नुपर्छ हो यसमा चाहिँ प्राइभेट सेक्टरको आफ्नो इम्पोर्टेन्ट रोल कहाँनिर चाहिएको छ सरकारलाई त्यसमा प्राइभेट सेक्टरसँग सेक्टर सेक्टर चाहिँ एउटा टेबलमा बसेर डिस्कसन गरेर त्यसको कस्तो मोर्टालिटीबाट अगाडि जाँदाखेरि चाहिँ हाम्रो इकोनोमी चाहिँ जस्तो कि अहिले भनौँ न ब्याङ्कले कति ब्याज छोड्दाखेरि दस पर्सेन्ट अहिले भन्यो नि छुट दियो नि ब्याज अहिले दिनेलाई त्यस्तै सरकारले पनि प्राइभेट सेक्टरसँग कुरा गरेर बसेर तथ्याङ्कको आधारमा कतिसम्म छोड्दाखेरि कतिसम्म गर्दाखेरि रिकभरी हुनसक्छ र सरकार पनि सरकारको अहिलेको अवस्थालाई चाहिँ अलिकति स्पोर्ट्सम्यान स्पिरिट देखाएर यो जति पनि उद्योगहरूलाई मार्का परेको छ जति पनि लेबर जति पनि जुन पनि अर्गनाइजेसनलाई परेको छ त्यसको इम्प्याक्ट तपाईँको चाहिँ प्रोडक्सनमा प्रोडक्सनदेखि लिएर तपाईँको लेबरदेखि लिएर अब इलेक्ट्रिसिटीको बिलै हामीले चाहिँ कन्जम्सनै कम भइयो अब अहिले अस्ति भर्खर त जुन जुन मूल्याङ्कन राख्दा दुई दुई सय मेगावाट अहिले चाहिँ कन्जम्सन कम छ त्यो कन्जम्सन कम भएको कारण किन किनभने उद्योगहरू नचलेको कारण हो त्यो यो सम्पूर्ण कुराको इम्प्याक्टलाई एनालाइसिस गरेर रिकभरी प्याकेज त्यसरी बनाउँ भन्न खोजेको मैले त्यसमा चाहिँ हामी सहकार्य गर्न तयार छ अब कार्यक्रमको लघु अन्त्यमा पुगेका छौँ हाम्रो अहिले यो बजार चाहिँ जब सङ्कट पर्छ त्यति बेला चाहिँ व्यवसायीहरू खास गरी अब यो खाद्यान्न क्षेत्र चाहिँ चे। अलिकति कालाबजारी बढी गर्ने लुकाउने कृत्रिम कालाबजारी सिर्जना गर्ने यो यो चाहिँ बडा बडा इम्पोर्टेन्ट जसले पनि मलाई सोच्ने गरिरहेको छ यो कुरा अब एउटा कुरा मैले के बुझिनँ भने नि कालाबजारी गर्ने मान्छेलाई सरकारले चाहिँ निगरानी गर्नुपऱ्यो नि त सरकारले निगरानी गर्नुपर्छ निगरानी नगर्नु सक्नुहोस् मैले त के बुझाएको छु भने कालाबजारी गर्नुभन्दा अगाडि कालाबजारी नगर्नको लागि आफूले पनि कालोबजारी नगरेको प्रमाण दिनु पऱ्यो नि अहिले तपाईँले देख्नुभयो नि अस्ति स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्रालयमा के घटना घट्यो यत्रो ठुलो दुर्घटना घटेपछि आफूले चाहिँ सरकार आफैले कालोबजारी गर्ने त्यो न्युज मिडियामा यत्रो आयो त्यो के कालो बजारी हुन्थ्यो भ्रष्टाचार भनेको के हो त कालो बजारी होइन यत्रो न्युज मिडियामा अनि त्यो मान्छेले एउटा कुरा तपाईँ भ्रष्ट भएपछि तपाईँले मलाई कसरी भन्ने कि भ्रष्ट होइन तपाईँले भन्नु कुरालाई मैले एउटा पोइन्ट आउट गर्न खोजेको कि के पोइन्ट आउट गर्न खोजेको होइन गर्न कसैले पनि हुँदैन त्यसको त्यसको त्यसलाई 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 ठाउँमा ल्याउनको लागि कानुन बनाउने मान्छे सक्षम हुनु पऱ्यो कानुनले त्यसलाई पक्राउनै पर्यो कानुन मैले मैले किन त्यो उदाहरण दिएको तपाईँले यसरी बुझ्नुहोस् मैले किन उदाहरण दिएको भने कानुन बनाउने व्यक्तिले कानुन अगर मिचे भने कुन कानुनले चाहिँ त्यसलाई चाहिँ हामीले भने कि त के अरे कालो बजारी नगर भन्ने मान्छे कालो बजारी गर्न कसैलाई पनि छुट हुनु हुँदैन चाहे त्यो सरकारको मान्छे होस् चाहे हाम्रो व्यवसाय होस् कुनै पनि हालतमा छुट हुँदैन भ्रष्टाचार गर्नेलाई पनि छुट हुनु हुँदैन भने कालो बजारी गर्न पनि छुट हुँदैन कहिले पनि त्यो चिजमा जबसम्म स्ट्यान्ड हामी हुन्नौँ सरकार पनि हुँदैन तबसम्म समग्र आर्थिक क्षेत्र मात्रै होइन समग्र देशको विकास हुँदैन हेर्नुहोस् है तपाईँ प्रसङ्गमा नै उद्योग वाणिज्य महासङ्घले यो कालो बजारीको लागि बेला बेला भइरहन्छ सङ्कट पर्छ कालो बढ्छ सङ्कट पर्छ फेरि जनताहरू उपभोक्ताहरू ठगिन्छन् यस्तो यसको समाधानका लागि केही उद्योग वाणिज्य महासङ्घको पनि दायित्व पहल छ पहल गरेका छु हामीले तपाईँ एउटा कुरा छक्क पर्नु होला भन्न त हामीलाई चाहिँ कालो बजारी गऱ्यो भनेर प्रशस्त कुराहरू आउँछ व्यवसायले गर तर वास्तवमा कालोबजारी हुँदैन त्यो कसरी हुँदैन भने नि तपाईँको अब के छ भने एकछिनको लागि तपाईँले मानु हिजो चामल विराटनगरबाट काठमाडौँ ट्रान्सपोर्ट गरेर आउँदाखेरि सिँगे ट्रकको भाडा बिस हजारमा यहाँ आइपुग्थ्यो भने अहिलेको अवस्थामा त्यो ट्रान्सपोर्टेसनले पचास हजार रुपियाँ लिएपछि अनि रेट बढ्छ कि पर्दैन रेट बढ्यो भनेकै कालाबजारी गर्यो भन्छ मान्छेहरूले मान्छेले यसरी बुझ्नु पऱ्यो त्यो पब्लिक एवेरनेस पनि नहुनु एउटा कारण हो अर्को कुरा के छ भने सरकारले जुन ट्रान्सपोर्ट हामीले पहिले बिस हजारमा त्यो बिस हजारमा दिलाओस् न त्यही रेटमा ल्याओस् न बात यो कस्तो पनि छ भने नि तपाईँले त्यसो भनिरहेको जस्तो उद्योगी र उपभोक्ता बिच डिस्टेन्स बढी भयो कि भन्ने किन जस्तो वाणिज्य महासङ्घ अरू सङ्घ जस्ता संस्थाहरूले चाहिँ साँच्चैका उपभोक्ताहरूसँग बेला बेला यस्तो खालको के हो भने तपाईँको सबभन्दा ठुलो कुरा प्रब्लम कहाँनिर आयो भने आम पब्लिकले यो कुराको जानकारी लिन चाहँदैन जेनरल पब्लिकले अब एउटा मानिलियो कि एउटा हिँडिरहेको मान्छे अथवा सानो सानो किसानले उसले सन्ज यो यस यसोबारेमा को जानकारी प्राप्त हुँदै हुँदैन उसले जानकारी लिने इच्छा गर नै गर्दैन जान भनौँ न एउटा मजदुरले हिजो बाह्र रुपियाँ किलो चामल किनेर खाएको मान्छेलाई आज पन्ध्र रुपियाँ भन्ने बित्तिकै उसलाई त पिन पर्छ नि त डेफिनेटली पर्छ त्यो पर्नु पनि पर्छ तर पर पन्ध्र रुपियाँ किन भयो भन्ने कुरा चाहिँ त्यसको चाहिँ त्यो दायित्व चाहिँ सरकारले बुझाउनु पर्यो किन कारण भयो भनेर यो कारणले भयो भने बुझाउनु पऱ्यो अथवा बे किनभने त्यसलाई थाहा हुँदैन उसले त यति मात्रै भने मलाई चोर भनेर हुन्छ है ए चाहिँ फटाएर अनि त्यो इमेज के भन्यो त्यो फटाएर चोरको इमेज चाहिँ हामीलाई ट्याग लगाइदियो कसले भने पब्लिकले त्यो ट्यागको लागि चाहिँ कसले क्यास गर्यो भने गभर्मेन्टले मलाई एउटा प्रसङ्ग याद आयो अहिले पनि उद्योग क्षेत्रमा अथवा यहाँ काम गर्ने मजदुरहरू चाहिँ अथवा दैनिक काम गर्ने मान्छेहरू अथवा यहाँका कर्मचारीहरू चाहिँ एकदमै न्यून ज्यालामा काम गरिरहेका छन् र यही क्षेत्रमा चाहिँ हाम्रो महँगी बढ्दै जाने र ज्याला दर चाहिँ कम हुँदै जाँदाखेरि त उहाँहरूलाई त्यो त्यो खालको ब्यालेन्स पनि त मिलाउनु सुन्नुहोस् न एउटा कुरा के छ ज्याला दर भनेको तपाईँलाई साँच्चै नै हेर्ने हो भने ज्यादातर हामी त्यहाँ कम छैन तपाईँ इन्डियाको बिहारैमा हेर्नुहोस् युपीमा हेर्नुहोस् उनीहरूको लेबर रेट र हाम्रो लेबर जबकिसँग होइन बजारसँग मैले भने नि मैले भन् बजारसँगै तुलना गर्दाखेरि अहिले हेर हेर्ने हो भने हामीले हामीले फोकस गर्नुपर्ने ठाउँमा सरकारले व्यवसायसँग बे, गर्नुपर्ने फोकस गरेका छैन फोकस कहाँ गर्नुपर्छ सरकारले भने तपाईँलाई बताइदेऊ सबै काम छोडेर सरकारले कृषिमा फोकस गर्नुपर्छ कृषिलाई व्यवसायीकरण गर्ने उद्देश्यबाट सरकारको सबभन्दा ठुलो नीति हुनुपर्छ त्यहाँ चाहिँ इमान्दार व्यवसायीलाई छानेर व्यवसाय गर्ने एउटा व्यवस्थापन हुनुपर्छ र देशभरि उब्जने उब्ज आफ्नो बाँझो राखेर रा अरूसँग अरूबाट इम्पोर्ट गरेर हामी कति दिनसम्म बाँच्ने तपाईँ नै भन्नुहोस् त हाम्रो हाम्रो खेत चाहिँ बाँझो रहने तपाईँ घरको खेत बाँझो रहने अनि तरकारी चाहिँ तपाईँ भक्तपुरको किन्ने यसरी चाहिँ देश चल्छ अर्थतन्त्रलाई चा। यसरी व्यवस्था अर्थतन्त्रको व्यवस्थापन गर्न नसक्ने सरकार हो अहिले आजको दिनमा भन्छु र अन्त्यमा आइपुग्यौँ हामी अन्तिममा उद्योग वाणिज्य महासङ्घमा मातहतका सबै व्यवसायी र आम नेपालीहरूलाई के भन्नुहुन्छ यो महामारीको बेला मेरो मेरो तपाईँको माध्यमबाट चाहिँ मेरो सबै मेरो व्यवसायीहरूलाई मेरो चाहिँ हात जोडेर एउटा कुरा के बस्ने सङ्कटको अवस्थामा बस हामीले चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्थानीय सरकार प्रादेश सरकार र के अरे केन्द्रीय सरकार मतलब सङ्घीय सरकारसँग सहकार्य गरेर हामी एकअर्काप्रति लान्छना नलगाई हामीले दुःख सुखलाई चाहिँ बाँच्ने हिसाबबाट हामीले चाहिँ सहकार्य गर्नुपर्छ यो सङ्कटको अवस्थामा हामीले यो देश हो हाम्रो देश हो हामी नै यहाँका जनता हौँ हाम्रै दाजुभाइहरू सबैजना पीडित हुनु त्यसैले सबै दाजुभाइ एक हौँ र एकताको यो बिगुल चाहिँ हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको यो आह्वानलाई सम्पूर्ण देशवासीहरूले चाहिँ यसै गरी लियोस् र यो एकताबाट नै हाम्रो यो समस्याको समाधान हुनसक्छ र यो कोरोनालाई हामीले कुनै पनि हालतमा हाम्रो देशबाट भगाै छोड्छौँ भन्ने कुराको हाम्रो एउटा प्रतिज्ञा पनि हामी गरौँ र विश्वास छ हामीले यसमा चाहिँ हामी सफलता हासिल गर्छौँ नेपाल भनेको चाहिँ विश्वमा सबभन्दा अग्लोचोटि भएको देश हो र सबभन्दा राम्रो देश भनेर कहलिएको छ र सब यहाँ कोरोनाले पनि यहाँ चाहिँ महामारी नफैलाओस् भने चाहिँ मेरो कोरोनासँग पनि आहार अनुरोध छ फर्केर कठिन अवस्थामा पनि स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद थे। यू हवस् त नेपाल डिस्कोर्सको आजको समय सकिएको छ थे। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ आजका लागि बिदा हुन्छौँ नमस्कार